ते नमः। सबैलाई नमस्कार छ। अरु आजको यो प्रसङ्ग आरम्भ गरौँ। र आज विशेष गरेर आज एउटा शुभ दिन पनि पर्यो। भगवान श्रीरामकृष्ण देवका सन्यासी शिष्य स्वामी रामकृष्णानन्द, रामकृष्ण देवको सन्यासी शिष्य स्वामी रामकृष्णानन्द अर्थात् रामकृष्णकै नाममा जसले आनन्द गर्न सक्यो रामकृष्णानन्द। र यो नाम वास्तवमा स्वामी विवेकानन्दलाई आफैलाई लिने इच्छा थियो। विवेकानन्दले आफूले रामकृष्णानन्द नाम राख्न चाहनुहुन्थ्यो वास्तवमा। तर स्वामी रामकृष्णानन्द महाराज, जसलाई शशी महाराज पनि भनेर जानिन्छ, उहाँको सेवाभाव श्रीरामकृष्णको यति तन्मय भएर उहाँले चाहिँ सेवा गर्नुभयो श्रीरामकृष्णको कि स्वामी विवेकानन्दले उहाँको यति धेरै सेवाभाव देखेर, रामकृष्ण प्रति उहाँको भक्ति देखेर उहाँले चाहिँ यो रामकृष्णानन्द नामको लागि सबभन्दा उत्तम अधिकारी भनेको त स्वामी यो शशी नै हो, र त्यही भएर यो नाम मैले उसैलाई दिन्छु भनेर स्वामी रामकृष्णानन्द महाराजलाई चाहिँ यो नाम दिनुभएको हो स्वामी विवेकानन्दले। र शशी महाराजले यता श्रीरामकृष्ण काशीपुरमा हुँदा धेरै सेवा श्रीरामकृष्णको गर्नुहुन्थ्यो र श्री रामकृष्णको पूजा गर्ने जुन चलन प्रचलन रामकृष्ण मिसनमा सुरु भयो, श्रीरामकृष्णको पूजा विधिवत पूजा गर्ने, त्यो प्रथम पुजारी भन्दा पनि स्वामी रामकृष्णानन्द श्रीरामकृष्णको प्रथम पुजारी हुनुहुन्थ्यो। अनि अर्को कुरा के भने यो श्रीरामकृष्णानन्द चाहिँ एकजना एकदमै निष्ठावान ब्राह्मण, यति निष्ठावान ब्राह्मण हुनुहुन्थ्यो कि कलकत्ता जस्तो ठाउँको मान्छे हुँदा हुँदै पनि उहाँ चाहिँ एकदम शुद्ध शाकाहारी हुनुहुन्थ्यो। अनि पछि जब स्वामी विवेकानन्दलाई दक्षिण भारतमा कसलाई पठाउने भन्ने जब स्वामी विवेकानन्दको मनमा चिन्ता उहाँले सोच्न थाल्नुभयो, कसलाई पठाउँदा ठिक हुन्छ होला भनेर सोच्न थाल्दा सबभन्दा पहिला स्वामी रामकृष्णानन्दको नाम उहाँको भनौँ न मनमा सबभन्दा पहिला आयो। र उहाँले एकचोटि उता चेन्नईतिर दिएको भाषणमा यो लेक्चर्स फ्रम कोलम्बो टु अल्मोडा भन्ने जुन छ भारतीय व्याख्यान, त्यसमा उहाँले के भन्नुभयो भने म तिमीहरूलाई चाहिँ एकजना यस्तो पठाइदिँदैछु तिमीहरूलाई कि जो तिमीहरू अब सबभन्दा यो दक्षिण भारतका ब्राह्मणहरू चाहिँ एकदमै अर्थोडक्स हुन्थे, यति धेरै अर्थोडक्स हुन्थे कि एकदमै निष्ठावान, अर्थोडक्स भन्दा पनि निष्ठावान भनौँ, साह्रै निष्ठावान हुन्थे। अनि ती निष्ठावान विवेकानन्दले के भन्नुभयो भने दक्षिण भारतका निष्ठावान भन्दा निष्ठावान भन्दा पनि बढी निष्ठावान मेरो गुरु
भाइलाई म पठाइदिन्छु। अनि तर त्यति निष्ठावान हुँदा हुँदै पनि उहाँको चाहिँ उदारता पनि यति बढी छ कि त्यो एकदमै उहाँ उदार पनि हुनुहुन्छ। रामकृष्णानन्दको बारेमा अलिकति भनौँ, अब बढी नभने पनि। अनि त्यो बेलामा चाहिँ यो स्वामी विवेकानन्दले चाहिँ के भन्नुभयो भने तिमीहरूको निष्ठावान भन्दा निष्ठावान, ब्राह्मणहरू भन्दा पनि बढी निष्ठावान, तर पनि यदि उदार कि उहाँ चाहिँ एकदमै आकाश जस्तो विशाल यस्तो किसिमको गुरु भाइले पठाउँछु भन्नु। त्यो बेलामा चाहिँ नाम चाहिँ लिनु भएको थिएन, तर उहाँको मस्तिष्कमा चाहिँ रामकृष्णानन्द महाराजकै नाम थियो र रामकृष्णानन्द महाराजले अनि दक्षिण सबभन्दा बढी दक्षिण भारतमा रामकृष्णको नामको प्रचार गर्नुमा सबभन्दा बढी यो रामकृष्णानन्द महाराजलाई नै त्यो सबै जान्छ। अनि त्यो बेलामा पछि गएर चाहिँ रामकृष्णानन्द महाराजले दक्षिण भारतमा एक किसिमले भनौँ भने यो हाम्रो कार्तिकेय भनिन्छ नि, हामीले कार्तिकेय भगवान शिवजीको छोरा कार्तिकेय, त्यस्तै जस्तो किसिमले चाहिँ शिव भक्तिलाई दक्षिण भारतमा जसरी लिएर जानुभयो, त्यस्तै किसिमले भनौँ भने यो रामकृष्ण परम्परामा रामकृष्णानन्द महाराजको त्यस्तै कार्तिकेयको जस्तै नै योगदान छ भन्दा हुन्छ। र सुरुमा चाहिँ उहाँलाई पनि सङ्घर्ष गर्न परेको थियो। अब श्रीरामकृष्ण देवको लीला हामीले पढिरहेका छौँ, तर यसै बिचमा अनलाइन क्लास भएपछि अरू धेरैहरू पनि जोडिँदै हुनुहुन्छ। त्यही भएर श्रीरामकृष्णको अलिकति भनिदिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्दैछ। त्यही भएर श्रीरामकृष्णको संक्षेप जीवनी अलिकति भनौँ, अनि त्यसपछि यो संक्षेप जीवनी भएपछि चाहिँ त्यसपछि हामीले त्यो ठाउँबाट सुरु गरौँला। को बाबाको नाम थियो चट्टोपाध्याय र उहाँहरू चाहिँ नै सबै रामको कुल देवता भएको रामचन्द्र, भगवान रामचन्द्र हुनुहुन्थ्यो। त्यही भएर श्रीरामकृष्ण देवको परम्परा अनुसार उहाँको पुरै वंशमा चाहिँ सबैको नामको सँग राम शब्द चाहिँ जोडिन्थ्यो। जस्तो खुदीराम, केनाराम, श्रीरामकृष्णको सेवा गर्ने हृदयराम, त्यसरी रामलाल, रामेश्वर उहाँको दाइको नाम, अनि रामकुमार, त्यसरी नै रामकृष्ण, त्यस्तो प्रकारले चाहिँ सबैको नामसँग राम जोडिन्थ्यो। जन्म हुनभन्दा पहिलाको जुन ठाउँ थियो जहाँ चाहिँ श्रीरामकृष्ण देवको बुवाहरू जुन बस्नुहुन्थ्यो, कामारपुकुरमा पछि आएको हो। कामारपुकुरमा हुनभन्दा पहिला डेरे भन्ने, त्यहाँबाट अलि टाढाको एउटा डेरे भन्ने गाउँमा चाहिँ श्रीरामकृष्णको पुर्खाहरू, पिताजीहरू त्यही नै बस्नुहुन्थ्यो। चाहन्छु
कसरी उहाँलाई चाहिँ कामारपुकुरमा आउन पर्यो भन्ने कुरा सबै वृत्तान्त नभने पनि त्यति। किन भन्दा श्रीरामकृष्ण देवको अब जब भगवानले अवतार ग्रहण गर्नुहुन्छ एकदमै राम्रो उत्तम परिवार नभएसम्म त्यस्तो परिवारमा नै भगवानको अवतरण हुन्छ। जस्तो हामीले यदि हेरौँ भने भगवान श्रीकृष्णकै जीवनीमा हेरौँ अथवा रामचन्द्रको जीवनीमा दशरथ पनि एकदमै सरल हुनुहुन्थ्यो, अनि वसुदेव पनि त्यस्तै सरल। अब जसको जसको उसमा अवतरित हुनुभएको छ सबैको जीवनीमा चाहिँ अवतार पुरुषहरूको माता पिता पनि त्यस्तै सरल, भगवानमा भक्ति सम्पन्न त्यस्तो किसिमको परिवारमा नै भगवानले चाहिँ जन्म ग्रहण गर्नुहुन्छ। र श्रीरामकृष्ण देवको पिताको वर्णन चाहिँ कसरी गर्न सकिन्छ भने एकदमै निष्ठावान ब्राह्मण, र उहाँ निष्ठावान र यति किसिमको ब्राह्मण थियो कि गाउँबाट अथवा कतैबाट उहाँ चाहिँ हिँड्दाखेरि वरपरका मान्छे पनि उहाँ आउनु भयो है भनेर एउटा भित्रबाट श्रद्धा, एकजना यसरी उच्च कोटिको ब्राह्मण देवता जाँदै हुनुहुन्छ अनि त्यस्तो किसिमको श्रद्धा सम्पन्न भएर मान्छेहरू स्वतः त्यो उनीहरूलाई उभिन भन्न पर्दैन थियो, स्वतः उनीहरू चाहिँ उभिएर खडा हुन्थे। उनीहरू चाहिँ त्यस्तो किसिमको हुनुहुन्थ्यो र एकदमै निष्ठावान र अत्यन्त सत्यवादी। जसरी हामी राजा हरिश्चन्द्रको कथा हामीले पढेकै छौँ, सुनेकै छौँ, पौराणिक कथा हो, प्राचीन कालको कथा हो र त्यो के सत्य होला त, यस्तो हुन सक्छ, यो के कविहरूको कल्पना मात्रै हो कि हरिश्चन्द्र जस्ता पनि कोही जन्मेका होलान् जस्तो चाहिँ सम्पूर्ण त्याग गर्न सके, कति किसिमको कष्टहरूलाई चाहिँ झेल्न सके, उठाउन सके, त्यस्तो किसिमका त्यस्ता आदर्शवान पुरुषहरू थिए हाम्रो प्राचीन संस्कृतिमा, अथवा त्यो केवल कविहरूले कल्पना मात्रै गरेर लेखेको कथा हो भनेर हाम्रो मनमा शङ्का उठ्न सक्छ। तर जब हामीले चाहिँ श्रीरामकृष्ण देवको पिताको जीवनीको यो पर्टिकुलर एपिसोडलाई चाहिँ जब हामीले सुन्छौँ तब हामीलाई के लाग्छ भने होइन, अहिले हामीले आधुनिक युगमा पनि यदि यस्ता महापुरुषहरूको हामीले देख्न सकिन्छ भने त्यो युगमा त पक्कै पनि त्यो हरिश्चन्द्रको कथा केवल काल्पनिक कथा होइन, त्यो वास्तविक कथा नै हो, त्यो भएकै कथा हो भन्ने कुरा चाहिँ हामीलाई त्यो विश्वास हुन्छ। त्यसमा हाम्रो पुराणहरू, हाम्रो शास्त्रहरूमा लेखिएका कुराहरूलाई चाहिँ अहिलेको श्रीरामकृष्णको पिताको जीवनीले चाहिँ त्यसलाई पुष्टि गर्छ। यसको यो अब कसरी भनौँ भने उहाँ यति साह्रो सत्यवादी हुनुहुन्थ्यो कि एकचोटि जुन गाउँमा उहाँ बस्नुहुन्थ्यो, डेरे गाउँमा, त्यहाँको एकजना जमिनदार, त्यो गाउँको जमिनदार कुनै एउटा मुद्दामा चाहिँ फस्छ। त्यो मुद्दामा फसेको हुनाले उसले चाहिँ के गर्छ भने अब मुद्दा जित्नको लागि त एउटा मात्रै उपाय छ, त्यो उपाय हो यदि कुनै सत्यवादी मान्छेले अदालतमा गएर साक्षी दियो भने चाहिँ त्यो अदालतको अब जुन जज बसेका हुन्छन् उनले पक्कै विश्वास गर्नेछन् र मैले मुद्दा पक्कै पनि मैले जित्ने छु भन्ने त्यस्तो किसिमको विश्वासले त्यो जमिनदारले चाहिँ के भन्छ भने, जमिनदारले चाहिँ उसलाई खुदीरामलाई भन्छ तपाईले मेरो लागि साक्षी दिन पर्यो, मेरो पक्षमा बोल्न पर्यो, यो मैले गरेको होइन भनेर यसरी यस्तो एउटा बयान दिन पर्यो भनेर उसले भन्छ। तर त्यो बयान चाहिँ झुटो बयान दिन पर्ने भएको हुनाले खुदीरामले चाहिँ के भन्नुहुन्छ भने मैले त्यसरी झुटो बयान दिन सक्दिनँ भनेर उहाँले भन्नुहुन्छ। दिन उहाँ राजी हुनुहुन्न। अब हुन त अब पहिलो कुरामा त एकचोटि भन्दा त अब हामी जस्ता साधारण मान्छे पनि राजी नहौला, तर पछि जब हाम्रो जीवनको नै एउटा जीवनमा धेरै सत्य बोल्नुको कारणले जब कष्ट भोग झेल्नु पर्ने किसिमको अवस्था आउँदा हाम्रो चाहिँ के हुन्छ भने चरित्रको एउटा दृढता नभएको हुनाले हामी चाहिँ साधारण अवस्थामा सत्य बोल्न लागे पनि
जब हामीमा कठिन परिस्थिति झेल्ने किसिमको जब एउटा त्यस्तो किसिमको परिणाम आउँछ, त्यो बेलामा चाहिँ हाम्रो जुन भित्रबाट हामीमा भएको अलिकति राम्रोपन हुन्छ, त्यो राम्रोपनले चाहिँ राम्रोपन दबिन्छ। अनि हामी भित्रबाट चाहिँ के हो र, एउटा झुट बोले त भइहाल्यो नि, यति भएपछि त पछि नबोलाम्ला, अथवा त्यस्तो किसिमले हाम्रो मनले कम्प्रोमाइज गर्छ। किन भन्दा हामी सत्यको लागि सर्वस्व त्याग्न हामी चाहिँ तयार छैनौँ, र जबसम्म सत्यको लागि सर्वस्व त्याग्न हामी तयार हुँदैनौँ तबसम्म परम सत्य प्राप्ति त त्यो धेरै टाढाको विषय हो। अनि यस्तो बेलामा चाहिँ खुदिरामलाई त्यो जमिनदारले के भन्छ भने, यदि तपाईँले मेरो लागि एउटा साक्षी दिनु हुँदैन भने म तपाईँलाई, किन भन्दा जमिनदार भनेको सबै जमिन एक किसिमले भनौँ भने सासाना रजौटाहरू हुन्थे बङ्गालतिर। त्यस्तो किसिमको एउटा प्रचलन थियो, जमिनदार भनेको नै साना साना रजौटाहरूलाई नै त्यतातिर जमिनदार भनिन्थ्यो, र उनीहरूको धेरै जग्गा जमिनहरू हुन्थ्यो। अनि भनेपछि एक किसिमको राजाकै उसमा शक्ति भएको हुनाले उनीहरूले जे चाहे पनि गर्न सक्थे आफ्नो प्रजाहरूलाई, जसले चाहिँ उनको जमिनमा बसेका छन्, जमिनको उपभोग गरेका छन् उनीहरूलाई। अनि त्यो जमिनदारले के भन्छ भने, यदि तैँले यो मेरो लागि यसरी साक्षी दिन सक्दैनस् भने मैले यो गाउँबाट नै उसलाई निकालिदिन्छु, तँलाई निकालिदिन्छु भन्ने त्यसरी चाहिँ खुदिरामलाई गाउँबाट निस्कन पर्ने अवस्था हुन्छ। तर पनि खुदिरामले अब त्यो गाउँबाट निस्केर कहाँ जाने त, कतै जाने ठाउँ छैन, त्यही नै अब पुर्खाबाट चलिआएको त्यही नै घर हो, कहाँ जाने, के गर्ने, कसरी के गरौँला, जाडो अनि गर्मीमा चाहिँ कसरी हामी कहाँ गएर बसौँला भन्ने कुराको एक पटक पनि उहाँले चिन्ता नगरेर सत्यको लागि त्यो कठिन भन्दा कठिन परिस्थिति पनि उहाँ झेल्न राजी हुनुहुन्छ, र त्यो घरबार परिवार सहित, त्यो बेलामा रामकृष्णको जन्म भएको हुँदैन, अनि परिवार सहित उहाँ चाहिँ त्यहाँबाट आफ्नो सामानहरू बोकेर त्यहाँबाट चाहिँ निस्कनुहुन्छ। तर यता के हुन्छ भने, यो कामारपुकुर भन्ने गाउँमा, अर्को गाउँमा खुदिरामकै एकजना मित्र त्यही गाउँका जमिनदार भएको हुनाले उहाँले चाहिँ के छ र, यो कामारपुकुर बङ्गलामा पुकुर भनेको चाहिँ पोखरी हो। अनि त्यस्तो कठिन परिस्थितिमा पनि श्रीरामकृष्ण देवको पनि सत्यप्रति यति धेरै निष्ठा थियो, अनि उहाँलाई पछि जान पर्दैन भन्ने हुँदा हुँदै पनि उहाँ आफ्नो सत्यको निष्ठालाई राख्नको लागि चाहिँ उहाँ जानुहुन्थ्यो। मैले भने मेरो मुखबाट त्यो वचन निस्क्यो र मलाई जानै पर्छ। विवेकानन्दको पनि त्यस्तै किसिमको सत्यप्रति यति दृढता थियो कि उहाँले कुनै पनि अवस्थामा एकचोटि, अब मैले घटना स्पष्ट अहिले मैले चाहिँ भन्न नसकौँला, तर यस्तो किसिमको जस्तो किसिमको घटना भएको थियो म त्यो भनौँला। श्रीरामकृष्ण देवलाई यति बजे दक्षिणेश्वरमा भेट्न आउने भन्ने विवेकानन्दले वचन दिनुभएको थियो, र श्रीरामकृष्णलाई म यति बजे यसरी म भेट्न आउँछु भनेर, अनि आउँदा आउँदै अलिकति छिटै पुग्नु भयो। अनि अलिकति छिटै पुगेको हुनाले आफूले वचन दिएको समय नपुगिसकेको हुनाले, त्यो समय नबनिसकेको हुनाले उहाँले चाहिँ के गर्नुभयो भने दक्षिणेश्वरको गेटबाट ठ्याक्क बाहिर, अनि श्रीरामकृष्ण चाहिँ यतापट्टि दक्षिणेश्वरको सिमानामा भित्रपट्टि, अनि यता विवेकानन्द उतापट्टि, दुईजना भएर कुरा गर्नुभयो। अनि पछि जब समय भयो त्यसपछि आउनुभयो। त्यतिसम्म उहाँको चाहिँ सत्यप्रति निष्ठा। र विवेकानन्दले पनि श्रीरामकृष्णले त आइज है भनेर भन्नुभयो भने आफूले पुरै सम्पूर्ण उहाँलाई चाहिँ विश्वास नभएसम्म म आउन सक्छु भन्ने उहाँले के भन्नुहुन्थ्यो भने, म अवश्य चेष्टा गर्छु भनेर त्यसरी भन्नुहुन्थ्यो। वचन दिएर वचन मैले राख्न सकिनँ भने चाहिँ त्यो मिथ्याचार हुनेछ भनेर, मिथ्या कुरा हुनेछ भनेर चाहिँ त्यसरी विवेकानन्दको पनि त्यति दृढ निश्चय थियो। र श्रीरामकृष्णले के भन्नुहुन्थ्यो भने, कलियुगमा अरू कुनै किसिमको तपस्या गर्न पर्दैन। कलियुगमा अहिलेको जस्तो त्रेता युगमा या द्वापर युग या सत्य युगमा जस्तो त्यस्तो किसिमको अहिले हाम्रो लाइफस्टाइल पनि छैन,
वातावरण पनि छैन, त्यस्तो ठाउँहरू पनि छैनन्। त्यही भएर कलियुगमा चाहिँ हाम्रो लागि तपस्या गर्नको लागि प्राचीन ऋषिमुनिहरूले जस्तो वनमा गएर एउटा खुट्टामा उभिएर अथवा त्यस्तो तरिकाले हामीले तपस्या गर्नु पर्दैन। कलियुगको लागि सबभन्दा ठुलो तपस्या भनेको नै सत्यनिष्ठा, सत्य बोल्नु, साँचो बोल्नु नै कलियुगको लागि सबभन्दा ठुलो तपस्या भनेको त्यही हो। र यदि कुनै मान्छे सत्यमा दृढ रहन सक्छ भने उसले अवश्य नै परम सत्यको उसले प्राप्ति गर्न सक्दछ। परम सत्यको प्राप्ति गर्नको लागि हाम्रो दैनन्दिन जीवनमा सत्यनिष्ठ हुनु अत्यन्तै आवश्यक छ। यसको फिलोसफिकल व्याख्या पनि गर्न सकिन्छ, अहिले नगरौँ, कुनै समयमा यसको साइकोलोजिकल यसको पछाडि के कारण छ त भनेर भन्दा यसको व्याख्या पछि राम्रोसँग गर्न सकिन्छ। अर्को कुरा यसमा के भनौँ भने एउटा यति त भन्न सकिन्छ कि जुन मान्छे सत्यवादी हुन्छ सम्पूर्ण रूपले, त्यो मान्छे चाहिँ एकदमै सरल हुन्छ, ऊ चाहिँ साक्षी रूपमा रहन सक्छ। अनि यस्तो हुने हुनाले त्यो सरल हुन्छ। सरल भएको मान्छेको भित्र कपट हुँदैन, उसको मन र मुख एउटै हुन्छ। उसले भित्रबाट जे सोचेको हुन्छ बाहिरबाट पनि त्यही उसले बोल्छ। उसमा डिप्लोमेसी भन्ने अर्थात् श्रीरामकृष्णले भने जस्तो उसमा क्यालकुलेटिभ माइन्ड भन्ने बिल्कुलै हुँदैन। र त्यो सरलता नभएसम्म, त्यो मनको जटिलताबाट फ्री नभएसम्म परम सत्यको जुन परम सत्य पनि त्यस्तै सरल र सिम्पल हो, त्यो परम सत्यको साक्षात्कार कुनै पनि समयमा हुन सक्दैन। त्यही भएर सत्य बोल्नु भनेको नै हाम्रो मनभित्र भएको जटिलतालाई बिस्तारै बिस्तारै मनभित्रको जटिलतालाई निकालेर फाल्नु, त्यो जटिलता हुन नदिनु। त्यसलाई अङ्ग्रेजीमा भन्दा कम्प्लेक्सिटी, कुनै किसिमको कम्प्लेक्सिटी हाम्रो मनमा हुन नदिनु। अर्थात् हामीले भनिन्छ इन्फेरियरिटी कम्प्लेक्स, सुपेरियरिटी कम्प्लेक्स अथवा धेरै किसिमका कम्प्लेक्सिटीहरू हुन्छन्। ती कम्प्लेक्सिटीहरू हामीबाट सबै निस्केर जान्छन् यदि हामी चाहिँ सत्य हुन्छौँ, सरल हुन्छौँ। हामीमा लुकाउने प्रवृत्ति यदि हुँदैन भने श्रीरामकृष्णले त आफ्ना एकजना शिष्यलाई यस्तोसम्म उहाँले चाहिँ उपदेश दिनुभएको थियो कि तिमीले आफ्नो सन्दुकमा तालचा नमार भनेर त्यसरी दिनुभएको थियो। तर हामीमा चाहिँ कतिसम्म लुकाउने प्रवृत्ति हुन्छ, किन भन्दा हामीमा कमजोरीहरू धेरै हुन्छन्। त्यही भएर हामीमा चाहिँ लुकाउने प्रवृत्ति हुन्छ अनि हामीले चाहिँ लुकाउँछौँ, हामी भित्र एउटा हुन्छौँ बाहिर। त्यही भएर सत्यनिष्ठ हुनु भनेको नै एकदमै त्यो डुअल पर्सनालिटी नहुनु, भित्रबाट म जे हो र म बाहिरबाट पनि त्यही नै हो। त्यही भएर त्यसको लागि परम सत्यको उपलब्धि गर्नको लागि हामीलाई चाहिँ सत्यनिष्ठ हुन अत्यन्तै आवश्यक छ। र यसमा नै श्री रामकृष्ण भगवान रामकृष्ण देवले चाहिँ यो सत्यनिष्ठा नै कलियुगको लागि तपस्या हो। यति गरेपछि अरू कुनै तपस्याको आवश्यकता कलियुगमा छैन भन्नुभएको छ। कलियुगमा उहाँले दुईटा कुरा भन्नुभयो। एउटा चाहिँ कलियुगको तपस्या भनेको नै सत्यनिष्ठ हो र कलियुगको लागि भक्ति, नारदीय भक्ति अर्थात् मनमा कुनै कामना वासना नराखेर केवल भगवानकै भक्तिको लागि, भगवानकै प्रेमको लागि जुन हामीले भक्ति गरिन्छ त्यो भक्ति नै कलियुगको लागि सबभन्दा सरल सजिलो उपाय हो। र भक्ति मार्गले पनि त्यही प्राप्ति गर्न सकिन्छ जुन चाहिँ हामीले ज्ञान मार्गबाट प्राप्त गर्न सकिन्छ। ज्ञान मार्गीहरू नेति नेति भन्दै नेति नेति गर्दै यो होइन हु एम आई भन्ने किसिमको उनीहरूले चाहिँ जुन गर्दै जुन ठाउँमा पुग्छन् त्यही ठाउँमा चाहिँ भक्ति मार्गबाट पनि पुग्न सकिन्छ। दुईटा लक्ष्य चाहिँ दुईटा एउटै हो, पुग्ने गन्तव्य स्थान एउटै हो। शुद्ध भक्ति र शुद्ध ज्ञानमा कुनै किसिमको भिन्नता छैन भन्ने कुरा चाहिँ श्रीरामकृष्णले चाहिँ भन्नुभएको छ। र यस प्रसङ्गमा एउटा कुरा उल्लेख गरौँ। अब हामीले देखिन्छ श्रीरामकृष्णलाई जीवनी हेर्दाखेरि हामीले जब श्रीरामकृष्णको जीवनी पढ्छौँ
त्यो बेलामा हामीलाई कस्तो लाग्छ भने श्रीरामकृष्ण चाहिँ एकदमै भक्ति भावले परिपूर्ण महाभावमा जहिले पनि रहिरहने श्रीरामकृष्ण भक्तिको पराकाष्ठा। एकातिर म केही पनि होइन भन्नुहुन्थ्यो श्रीरामकृष्णले। श्रीरामकृष्णको वचनामृत पढ्नुभयो भने हाँसो कुनै कुनै बेलामा आफैलाई म त मूर्ख हो केही पनि जान्दिन भन्नुहुन्थ्यो। त्यो भन्नको लागि भनेको होइन, त्यो भित्रबाट आफैले भनेको म त केही पनि होइन, मलाई त केही पनि आउँदैन, म त मूर्ख हो, म भित्र त त्यही माताले नै हो बोल्ने, काली माता त्यही भगवानकै बाणी हो, म त आफूमा त म भित्र त केही पनि छैन, म त मूर्ख हो भनेर त्यसरी भन्नुहुन्थ्यो। अनि यता भक्तिको पराकाष्ठा। अर्कोतिर यदि विवेकानन्दको जीवनी हामीले यदि पढ्यौँ भने कस्तो देखिन्छ भने उहाँ चाहिँ ज्ञानको एकदमै जजल्यमान उदाहरण, एकदमै तेजस्वी विवेकानन्दलाई त्यस्तो किसिमको देखिन्छ। त्यो विवेकानन्दको हामीले तस्बिर हेर्ने बित्तिकै हाम्रो मनमा चाहिँ एउटा सुतेको मान्छेलाई पनि जगाइदिन्छ, एउटा बाणीले सुतेको मान्छेलाई जगाइदिन्छ, एराइज अवेक एन्ड स्टप नट टिल द गोल इज रिच। अथवा विवेकानन्दको तस्बिर यदि हामीले घरमा राख्छौँ र कोठामा राख्छौँ र त्यो विवेकानन्दको तस्बिर हेर्ने बित्तिकै अल्छी भएर बसेको मान्छे पनि जुरुक्क उठेर अब केही गर्न पर्छ कि भन्ने त्यस्तो किसिमको उहाँ चाहिँ ज्ञानको एकदम तेजस्वी प्रतिमूर्ति विवेकानन्द। तर के भनिन्छ भने विवेकानन्द बाहिरबाट चाहिँ ज्ञानको प्रतिमूर्ति, भित्र चाहिँ भक्तिले परिपूर्ण उहाँ चाहिँ विवेकानन्द। अमेरिकामा जब भाषण दिन जानुभयो अनि त्यसपछि उहाँलाई चाहिँ जब एकदमै राम्रो बिस्तरामा सुत्नको लागि एकदमै राम्रो आलिशान घरमा महलमा उहाँलाई चाहिँ राखियो अनि एकदमै मलमलको बिछौना जब उहाँलाई दिइयो विवेकानन्दलाई, विवेकानन्द त्यो मलमल चाहिँ उहाँ रुन थाल्नुभयो, मेरो देशवासीहरू कति गरिब छन्, कति गरिबीमा डुबेका छन् अनि भनेर चाहिँ उहाँले चाहिँ त्यो मलमलको बिछौनामा सुत्नु भएन, उहाँ चाहिँ जमिनमा भैमा सुत्नु भयो। त्यस्तो किसिमको उहाँको हृदय चाहिँ एकदमै भित्रबाट चाहिँ उहाँ एकदमै बुद्धको जस्तो उहाँको चाहिँ हृदय थियो। बाहिरबाट चाहिँ ज्ञानले परिपूर्ण शङ्कराचार्यको जस्तो बाहिरबाट हेर्दाखेरि एकदमै तेजस्वी। अनि श्रीरामकृष्ण चाहिँ भित्रबाट ज्ञानले परिपूर्ण, बाहिरबाट भक्तिको आवरण। श्रीरामकृष्ण चाहिँ ज्ञान, भित्रबाट ज्ञान, बाहिरबाट भक्तिको आवरण भने विवेकानन्द भित्रबाट भक्तिले परिपूर्ण, बाहिरबाट ज्ञानको आवरण। तर शुद्ध ज्ञान र शुद्ध भक्ति भनेको एउटै कुरा हो, दुईटा। अनि यो प्रसङ्गबाट श्रीरामकृष्ण जीवनीमा अलिकति जाउँ। श्रीरामकृष्णको जीवनीमा चाहिँ त्यसपछि कामारपुकुरमा आएपछि श्रीरामकृष्णको जन्म वृत्तान्त अब धेरै लामो नतानेर श्रीरामकृष्णको जन्म चाहिँ कसरी भयो त्यो जन्म वृत्तान्त यो हाम्रो हिन्दू पद्धतिमा भारतवर्षभरि नै कस्तो चलन छ भने गया भन्ने ठाउँ होइन, बोध गया, गयाकै एउटा स्थानमा भगवानलाई बुद्धत्वको प्राप्ति भएको हुनाले त्यो ठाउँको नाम बोध गया भयो। अनि एउटा अब त्यो बोध गया भनेर एउटा गयाको एउटा मुख्य स्थानलाई चिनिन्छ भने गया अझै ठुलो छ र त्यो गयामा हिन्दूहरू आफ्ना पितृपुरुषहरूको श्राद्ध गर्नको लागि जान्छन्। अनि के भनिन्छ भने यो हाम्रो हिन्दू धर्ममा चाहिँ वर्षैपछि आफ्नो पितृपुरुषहरूको श्राद्ध गर्ने हाम्रो हिन्दू धर्ममा चाहिँ प्रचलन छ। तर शास्त्रले के भन्छ भने यदि गयामा गएर चाहिँ एकचोटि आफ्नो सबै पितृपुरुषहरूको श्राद्ध गरिन्छ भने फेरि वर्षैपछि श्राद्ध चाहिँ गर्न पर्दैन। त्यो श्राद्धले आफ्नो पितृपुरुषहरूको अवश्य नै उद्धार हुन्छ भनेर भनिन्छ। र श्राद्धको देवता पनि, श्राद्धको जुन हामीले पिण्डदान गरिन्छ त्यो विष्णु भगवानको चरणमा गएर त्यो चाहिँ सुरक्षित रहन्छ अनि त्यहाँबाट चाहिँ पितृपुरुषहरूमा जान्छ। त्यही भएर श्राद्धको देवता नै भगवान विष्णु हो र गयामा भगवान विष्णुको ठुलो मन्दिर छ त्यहाँ गयामा।
अनि त्यो गयामा भएको भगवान विष्णुको मन्दिर, भगवान विष्णुलाई चाहिँ गदाधर भनेर भन्छन्। गदाधर भन्ने चलन छ। जसरी हामीले शिवजीलाई यहाँ पशुपतिनाथ भनिन्छ, अनि शिवजीलाई काशीमा चाहिँ विश्वनाथ भनिन्छ। एउटै शिवजी हो तर विभिन्न ठाउँमा विभिन्न नाउँले प्रचलित हुन्छन्। त्यसरी नै गयामा भएको भगवान विष्णु चाहिँ गदाधर, गदा धारण गर्ने। हुन त भगवान विष्णुले शङ्ख चक्र गदा पद्म, तैपनि गदाधरको नामले नै त्यहाँ प्रचलित हुनुहुन्छ। अनि त्यही गयामा खुदिराम किन जानुभएको थियो भने श्राद्ध गर्न, पितृपुरुषहरूको श्राद्ध गर्न भनेर गयामा जानुभएको थियो। अनि गयामा एक दिन उहाँ चाहिँ मनले भित्रबाट चाहिँ एकदमै भगवानको भक्त, भक्तिले परिपूर्ण, एक दिन राति सुतेको बेलामा उहाँलाई चाहिँ भगवान विष्णुले दर्शन दिनुहुन्छ। हे खुदिराम, तेरो भक्तिबाट म अत्यन्तै प्रसन्न छु। अब म चाहिँ पृथ्वीमा अवतरित हुनको लागि अवतरित हुँदैछु र मलाई छिटै नै म पृथ्वीमा अवतरित हुनेछु र म तेरो घरमा पुत्र भएर जन्मने छु भनेर चाहिँ विष्णु भगवानले दर्शन दिनुहुन्छ। चतुर्भुज रूपमा प्रकट भएर भगवान विष्णुले दर्शन दिनुहुन्छ। र यसरी भन्दा अनि गदाधरलाई चाहिँ मनमा के हुन्छ भने उहाँले के भन्नुहुन्छ भने हे भगवान, तपाईँ मेरो घरमा पुत्र भएर जन्मनुहुन्छ, म त त्यो त एकदमै मेरो लागि एकदमै सौभाग्य। तर म त अत्यन्तै गरिब छु, तपाईँको सेवा गर्न सक्ने क्षमता ममा छैन। म अत्यन्तै गरिब दीन ब्राह्मण भएको हुनाले मैले कसरी तपाईँको सेवा गर्ने? त्यही भएर तपाईँ मेरो घरमा यसरी पुत्रको रूपमा जन्मनु भयो भने तपाईँलाई धेरै दुःख कष्ट हुन्छ भन्दा भगवान विष्णुले हे खुदिराम, तैँले चिन्ता नगर, तैँले जसरी मलाई राख्छस् श्रद्धा भक्ति सहित, तैँले मलाई जस्तो किसिमले सेवा गर्छस् त्यसैलाई नै मैले सम्पूर्ण रूपमा स्वीकार गर्नेछु। त्यही नै मेरो लागि स्वीकार्य हुन्छ। भक्ति नै प्रमुख हो। त्यही भएर म चाहिँ तेरै घरमा जन्म लिँदैछु पुत्रको रूपमा भनेर त्यहाँ भगवान विष्णुले दर्शन दिनुहुन्छ। अनि त्यसपछि उहाँको चाहिँ निद्रा भङ्ग हुन्छ। अनि यतापट्टि चाहिँ के घटना हुन्छ भने रामकृष्णको कामारपुकुरमा घरको नजिकै, एकदमै नजिकै, घरको नजिकै भगवान शिवजीको त्यहाँ मन्दिर छ। त्यसलाई चाहिँ योगीहरूको शिव मन्दिर भनिन्छ। योगीहरूले पूजा गर्ने ठाउँ भएको हुनाले होला, अथवा योगीहरूले स्थापना गरेको हुनाले होला, जोगीहरूको शिव मन्दिर, शिवलिङ्ग भनेर त्यहाँ भनिन्छ। शिवलिङ्ग छ। त्यो शिवलिङ्गमा नित्य दैनन्दिन भगवान शिवजीलाई जल चढाउन जाने चन्द्रामणि देवी, श्रामकृष्णकी माताको नाम चन्द्रामणि देवी, पिताको नाम खुदिराम भने यता माताको नाम चाहिँ चन्द्रामणि देवी नित्य दैनन्दिन बिहान शिवजीलाई गएर पानी चढाउने, जल चढाउने, बेलपत्र चढाउने, त्यो उहाँको दैनन्दिन शिव भक्ति नै उहाँको चाहिँ दैनन्दिन एउटा कर्म थियो। र एक दिन त्यसरी चाहिँ उहाँले भगवान शिवजीलाई त्यसरी पूजा गर्न त्यहाँ जाँदाखेरि अचानक उहाँले के देख्नुहुन्छ भने त्यो शिवलिङ्गबाट चारैतिर प्रकाश ज्योति फैलिन्छ। अद्भुत दिव्य ज्योति भनौँ यसलाई। यो किन भन्दा यो जड ज्योति होइन, यो चेतन ज्योति, दिव्य ज्योति त्यो शिवलिङ्गबाट चारैतिर फैलिन्छ। अनि त्यो घनीभूत भएर त्यो ज्योति एउटा प्रकाश पुञ्जको रूपमा अचानकै आएर उहाँलाई पनि स्पर्श गर्छ। अनि त्यसको प्रभावले चन्द्रामणि देवी चाहिँ बेहोस हुनुहुन्छ। त्यसपछि उहाँको कुनै होस सुधबुध केही रहँदैन, उहाँको होस रहँदैन। अनि त्यो बेलामा चाहिँ पछि उहाँलाई चाहिँ होस आउँछ। पछि होस आउँदाखेरि उहाँले के देख्नुहुन्छ भने उहाँ त गर्भवती भइसक्नु भएको छ भन्ने उहाँलाई चाहिँ आभास हुन्छ। अब यो दिव्य भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ, जन्म कर्म च मे दिव्यम, मेरो जन्म पनि दिव्य हो, मेरो कर्म पनि दिव्य हो। यहाँ पनि कुनै पुरुष र प्रकृतिको संघातले जन्म भएको होइन। स्त्री पुरुषको कुनै
संघातले जन्म भएको होइन। कता खुदिराम यता गयामा अनि कता यता चन्द्रमणि देवी भगवानको शिवजीको शिवलिङ्गबाट ज्योति उहाँभित्र प्रवेश गरेर उहाँ चाहिँ गर्भवती हुनु म भएछु म त गर्भवती भएछु भन्ने उहाँलाई चाहिँ आभास हुन्छ, गर्भवती हुनुहुन्छ। र यहाँ चाहिँ अब यस प्रसङ्गमा एउटा सानो कुरा पनि भन्न मुनासिब होला। भगवान श्रीरामकृष्णलाई हामीले के देखिन्छ भने उहाँ त समन्वयाचार्य, उहाँले चाहिँ सबै धर्मको सर्वधर्म समन्वय, जति धर्महरू थिए, जति सम्प्रदायहरू थिए, सर्व सम्प्रदाय समन्वय, सर्वधर्म समन्वय, उहाँले चाहिँ जति धर्महरू थिए सबै धर्मबाट साधना गरेर सबै धर्म सत्य हुन् भनेर सर्वधर्ममा एउटा समन्वय जो ल्याउनु भयो, त्यो समन्वयको सुरुवात त हामीले कसरी देख्छौँ भने उहाँले सबै गरेपछि सबै धर्म नै सत्य हो भनेर उहाँले जुन भन्नुभयो, ईश्वर अनेक रूपमा देखिए पनि वास्तवमा ईश्वर त्यही एउटै हो भन्नुभयो। त्यसको सूत्रपात, त्यसको सुरुवात त श्रीरामकृष्णले त्यसो भने कि यो उहाँको जन्म हुनभन्दा अगाडि नै उहाँले सुरु गर्नुभएको हो, त्यही त यहाँ देखिन्छ नि। किन भन्दा यता भगवान विष्णु गयामा ले म तेरो छोरा भएर जन्मन्छु भनेर खुदिरामलाई दर्शन दिने, अनि यता चाहिँ भगवान शिवलिङ्गबाट चाहिँ त्यो ज्योति प्रकाश पुञ्ज ज्योति आएर चाहिँ उहाँलाई स्पर्श गर्नु र उहाँ चाहिँ गर्भवती हुनु भनेको यो के हरिहरको रूप त होइन। भगवान श्रीरामकृष्ण देव, हरि भनेको भगवान विष्णु अनि हर भनेको महादेव शिवको दुईटाको रूप, हरिहरको नै अवतार त होइन। उहाँले जन्म भन्दा अगाडि नै गर्भमा प्रवेश गर्ने बेलाबाट नै उहाँले सर्वधर्म समन्वयको सुरुवात गर्नु भएको त होइन भन्ने यसरी हाम्रो मनमा चाहिँ प्रश्न उठ्न पनि सक्छ। र यो एउटा दृष्टिले हेर्दा वास्तवमै त हो, भगवान श्रीरामकृष्ण देवले यदि त भन्नुभएको छ, जो राम भएर जन्मेका थिए, जो कृष्ण भएर जन्मेका थिए, अहिले आधुनिक युगमा उनी नै रामकृष्ण भएर अहिले यो मेरो शरीरभित्र उही नै रामकृष्ण हो। उहाँले आफ्नो शरीरतिर औल्याउँदै आफ्नो शरीरमा देखाउँदै उहाँले के भन्नुहुन्थ्यो भने जो राम भएर आएको थियो, जो कृष्ण भएर आएको थियो, त्यही नै रामकृष्ण अहिलेको कलियुगमा रामकृष्ण भएर जन्मने त्यही हो भनेर भन्नुहुन्थ्यो। भने यता के देखिन्छ भने जो विष्णु हो, जो शिव हो, त्यही नै भगवान श्रीरामकृष्ण हो। उहाँको जन्म वृत्तान्तबाट हामीले चाहिँ यो स्पष्ट रूपमा बुझ्न सक्छौँ। राम फर्केर आउनुहुन्छ यता कामारपुकुरमा, जब उहाँले चाहिँ त्यति बेला चन्द्रमणि देवीले यी सबै वृत्तान्त घटनाहरू भन्नुहुन्छ। अनि भन्दाखेरि चाहिँ खुदिरामले केही छैन, यो त मलाई पनि भगवान विष्णुको दर्शन भयो अनि यता शिवजीको पनि दर्शन भयो, निश्चय नै हाम्रो घरमा कुनै दिव्य बालक दिव्य पुरुषले जन्म लिनेछन् भनेर चाहिँ यसरी चन्द्रमणि देवीलाई चाहिँ सान्त्वना दिनुहुन्छ। चन्द्रमणि देवी पनि यति सरल हुनुहुन्थ्यो, उहाँले त्यो घटना सबैलाई भन्दै हिँड्नुहुन्थ्यो होला। सायद गाउँका मान्छेले नबुझ्ने थिएनन् होला, तर धानी भन्ने एकजना धाईमा श्रीरामकृष्णको पछि धाईमा हुन्छन्, ती धानीले श्रीरामकृष्णको चन्द्रमणि देवीलाई विभिन्न रूपमा सहायता गर्ने, सघाउने, उनी सँगै त्यहाँ भएको हुनाले धानीले चाहिँ यसरी अहिले तपाईँले केही पनि नभन्नुहोस्, यो आफूमा नै राख्नुहोस्, पछि खुदिराम आएपछि उहाँलाई भन्नु होला भनेपछि मात्रै उहाँले यो कुरा केवल धानीलाई त्यो बेलामा थाहा थियो। त्यसपछि अनि खुदिरामलाई पनि भन्नुभयो। त्यसपछि चाहिँ अब कसरी श्रीरामकृष्णको जन्म भयो यसको वृत्तान्त हामीले अर्को आउने शनिबार फेरि यसरी नै गरौँला। जुन अर्को कुरा के अहिले यसमा भनौँ भने, यदि कुनै शनिबारमा चाहिँ राम एकादशी पर्यो भने, कुनै शनिबारमा यदि एकादशी पर्यो भने त्यो शनिबारमा चाहिँ हामीले यो आजको पाठलाई चाहिँ स्थगित राखेर त्यो बेलामा चाहिँ आश्रममा राम नाम संकीर्तन हुन्छ। त्यस कारणले चाहिँ यो पाठ त्यो दिन एक किसिमले भनौँ भने बन्द नै हुन्छ। नत्र त्यो छोडेर अरू कुनै पनि शनिबारमा,
सबै शनिबारमा एकादशी यदि पढिहाल्यो भने, नजिक त सायद कुनै शनिबारमा त्यसरी एकादशी पढेको छैन होला, यदि एकादशी पढिहाल्यो भने चाहिँ त्यो दिन राम नाम संकीर्तन भएको हुने हुनाले त्यो दिन चाहिँ हामीले यो पाठलाई चाहिँ त्यो दिन स्थगित राख्न पर्नेछ। तर त्यस अवस्था छोडेर अरू सबै दिनमा चाहिँ यो पाठ यसरी अनलाइन गुगल मिटमा चाहिँ चलिरहने नै छ। आजलाई प्रसङ्ग यही नै बन्द गरौँ होला। 5 पनि बज्न थाल्यो र यदि सम्भव भयो भने एउटा भजन बजाउँ कि भनेर मैले सोच्दै पनि छु, कसरी बजाउने हेरौँ। अनि कसैको के प्रश्नहरू पनि छ भने पनि प्रश्नको उत्तर पनि दिन सकिन्छ। प्रश्न गर्न छ भने आफूलाई अनम्युट गरेर सोध्दा हुन्छ। आजलाई चाहिँ यो प्रसङ्ग यही नै गरौँ। त्यसमा यही नै टुङ्ग्यौँ। अहिले अलिकति भजन रामकृष्ण शरणम यसमा बजाउन पनि मिल्ने अनि ऊ पनि गर्न मिल्ने हेरौँ है त। त्यसपछि 5 बज्दाखेरि शान्ति शान्ति गरेपछि हामी चाहिँ बिदा हुन सक्नेछौँ। त्यति बेलासम्मलाई यो भजनमा अलिकति तल्लीन हौ कि। शरणम राम कृष्ण शरणम शरणम कृष्ण शरणम राम कृष्ण शरणम राम कृष्ण शरणम शरणम कृपा ही के जोइन गरौँ न, भयो त जोइन गर्छु। के शरण शरण प्रभु कृपा केवलम कृपा केवलम शरण राम कृष्ण शरणम राम कृष्ण शरणम राम कृष्ण शरणम शरणं जय जय राम कृष्ण शरणम राम कृष्ण शरणम राम कृष्ण शरणम शरणं प्रभु शरणागतो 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 शरणि प्रभु शरणागतो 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 शरणि जय जय राम कृष्ण शरणम राम कृष्ण शरणम राम कृष्ण शरणम शरणं जय जय राम कृष्ण शरणम राम कृष्ण शरणम राम कृष्ण शरणम शरणं नमस्ते गुरवे नमस्ते गुरवे नमस्ते गुरवे नमो नमो नमस्ते गुरवे नमस्ते गुरवे नमस्ते गुरवे नमो नमो जय जय राम कृष्ण शरणम राम कृष्ण शरणम शरणं कृपा ही केवलम कृपा ही केवलम कृपा ही केवलम शरणं प्रभु कृपा ही केवलम कृपा ही केवलम कृपा ही केवलम शरणं जय जय राम कृष्ण शरणम
राम कृष्ण शरणं राम कृष्ण शरणं शरणे प्रभु शरणागतोऽहं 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 शरणे शरणागतोऽहं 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 शरणे जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं शरणे नमः श्री गुरवे नमः श्री गुरवे नमस्ते गुरवे नमो नमो नमस्ते गुरवे नमस्ते गुरवे नमस्ते गुरवे नमो नमो जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं कृपा ही केवलम कृपा ही केवलम कृपा हि केवलं शरणे प्रभु कृपा ही केवलम कृपा ही केवलम कृपा ही केवलम जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं शरणे शरणागतोऽहं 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 शरणे प्रभु शरणागतोऽहं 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 शरणे जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं शरणे नमस्ते गुरवे नमस्ते गुरवे नमस्ते गुरवे नमो नमो नमस्ते गुरवे नमस्ते गुरवे नमस्ते गुरवे नमो नमो जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं शरणे राम कृष्ण जय जय राम कृष्ण जय जय राम कृष्ण जय जय राम कृष्ण राम कृष्ण जय जय राम कृष्ण जय जय राम कृष्ण जय राम राम कृष्ण जय जय राम कृष्ण शरणं राम कृष्ण राम कृष्ण शरणं राम कृष्ण राम कृष्ण शरणं जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण राम कृष्ण जय जय राम शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं शरणे जय जय राम कृष्ण शरणं राम कृष्ण शरणं राम कृष्ण शरणं शरणे यो वाइ नट पोइन्ट क्यामेरा टुवर्ड्स अल्टरको उत्तर यही हो कि अहिले हामी अल्टरको नजिकै नभएको हुनाले अल्टरतिर अर्कोचोटिबाट अल्टरको त्यहाँ अब इमेल पुर्याउन अलि गाह्रो हुनाले अब अर्कोचोटि चाहिँ अल्टरमै गएर गर्ने चेष्टा गरौँला र अल्टरतिरै गरौँला क्यामेरा। अहिले चाहिँ अल्टर भन्दा हामी अलि अर्को लोकेसनमा भएको हुनाले अल्टरतिर नगर्नुको मुख्य कारण चाहिँ त्यही नै हो।
अर्को शनिबार चाहिँ अल्टरतिर नै गरौँला। त्यहाँ कसरी इन्टरनेटको कनेक्सनको स्पिड त्यो ठाउँमा पनि पुग्ने तरिकाले त्यसरी चाहिँ गरौँला अर्कोचोटिलाई। अहिले चाहिँ अल्टरमा सम्भव भएन आजलाई। अब यसपछि आजको यो कार्यक्रम यही नै हामीले स्थगित गरौँ र जसरी हाम्रो यहाँ आश्रममा पाठ हुँदा त पाठपछि लगत्तै हामीले आरती गर्ने जुन प्रचलन छ, तर अहिले त अब पाठ इन्टरनेटको माध्यमबाट भएको हुनाले र भक्तहरू चाहिँ हाम्रो यस बेलामा आश्रममा नहुनुको कारणले पनि आरती हामीले चाहिँ नियम अनुसारै हामीले 7 बजे नै गर्ने गरेका छौँ। तर जुन दिन रामनाम संकीर्तन हुन्छ त्यो दिन पनि चेष्टा गर्नेछौँ अनलाइन भएर रामनाम पनि गर्ने अनि अल्टरतिर पनि यसलाई टर्न गर्ने र त्यसपछि हुने जुन हाम्रो आरती हुन्छ सन्ध्या आरती हामीले चाहिँ 5 बजे नै गर्छौँ। एकादशी पढ्यो भने शनिबारको दिनमा अथवा अरू दिनमा पनि त्यसरी कसरी सम्भव हुन्छ हेरौँला। रामनामको दिनमा चाहिँ हामीले 5 बजे नै 4 बजेबाट 5 बजेसम्म रामनाम संकीर्तन, 5 बजेबाट 5:30 बजेसम्म आरती गर्ने चाहिँ त्यो अहिले पनि चलाएकै छौँ। किन भन्दा रामनाम संकीर्तन मन्दिरमै हुने हुनाले, तर अहिले पाठ चाहिँ अब भक्तहरूको यहाँ उपस्थिति नभएको हुनाले चाहिँ आरती हामीले चाहिँ 7 बजे नै गर्ने गरेका छौँ। अनि यति भन्दै आजको कार्यक्रम चाहिँ यही स्थगित गरौँ। जय श्री गुरु महाराज जी की जय, जय महामाई की जय, जय जी महाराज जी की जय, जय श्री श्री गुहेश्वरी माई की जय, जय श्री पशुपतिनाथ महादेव की जय, जय श्री स्वामी रामकृष्णानंद महाराज जी की जय।